अलिक खुला गर्ने आउँछ, वार्षिक आय व्यय नै प्रस्तुत हुन्छ। तर हामीले नयाँ कार्यक्रम, यो वर्षको नयाँ कार्यक्रम अहिलेसम्म काम गर्दैनौँ। अहिले हामीले भइरहेका कार्यक्रमहरू कन्टिन्यू गर्ने केही कामहरू चाहिँ नयाँ नै नयाँ भए पनि संवैधानिक व्यवस्था अनुसार गर्नुपर्ने, जस्तो संविधान संविधानको कार्यान्वयनको कुरा एउटा छ। स्थानीय तहको निर्वाचन भइसकेको अवस्थामा स्थानीय सरकार भइसकेपछि वित्तीय हस्तान्तरणको कुरा, बजेट तल पठाउने कुरा एउटा ठुलो कुरा नै हुन्छ, एउटा वृत्त नै हुन्छ। आगामी दुईवटा चुनाव त बाँकी नै छ, फेरि प्रदेशको चुनाव, सङ्घीय चुनाव गर्नु नै पर्छ। त्यसको निम्ति हामीले केही बजेट विनियोजित गर्नै पर्छ, त्यो छँदैछ। पुनर्निर्माणको काममा हाम्रो कोही मतभेद छैन, हामीले केही काम गरि नै राखेका छौँ। अझ त्यसलाई गर्ने हो भने बजेट अलिकति पर्याप्त रूपमा उपलब्ध गराएर त्यसलाई पनि सम्पन्न गर्ने, र केही राष्ट्रिय गौरव योजनाहरू, राष्ट्रिय महत्त्व जो पहिले नै हामीले गर्ने भनेर भनिसकेका छौँ, गत वर्षदेखि नै, गत वर्षभन्दा अघिल्लो वर्षदेखि नै, त्यसले प्रभावकारी रूपले कार्यान्वयन गर्ने, करिबै गर्छौँ। काम भएका छन्, हाम्रा सुस्थ गतिमा काम भएको छन्, त्यसलाई काम गर्ने गर्नै राम्रो हुन्छ। अरू सानोतिनो कुरा, अब स्थानीय सरकार बनेपछि स्थानीय सरकारले आफै बुझाउनुहुन्छ, आफै बजेटिङ गर्छ, मुलुकलाई आर्थिक समृद्धिसम्म केन्द्रित गर्ने कुरा देखाइन्छ। यसमा राजनीतिक पार्टीहरूको बिचमा मतभेद छैन, यसलाई केन्द्रबिन्दु मानिन्छ। त्यस कारणले राजनीतिक सन्तुलन कायम गर्ने महत्त्वपूर्ण उद्देश्य भएको हुनाले यस पटकको बजेट निर्माण गर्दा, बजेट सुनाउँदा यो कुरालाई मुख्यतः ध्यान दिन्छ, ध्यान दिनै पर्ने हुन्छ। हामी कति वर्ष कति दिनसम्म राजनीतिक विमान अल्झिने, यो देशको माग हो। यो कुरालाई विशेष रूपले गोगन्जीले राख्नु एकदम ठिक कुरा गर्नु। हामी चाहिँ यो टिममा सत्ताधारी दलका नेताहरू, विपक्षी दलका नेताहरू समेतलाई विश्वासमा लिएर सन्तुलनमा अगाडि बढ्ने कोसिस गर्छौँ।